स्वागत छ हजुरहरूलाई मेरो टेक नेपाल युट्युब च्यानलमा। आज हामी भिएन एडिटरको युज कसरी गर्ने भन्ने बारेमा एउटा कम्प्लिट ट्युटोरियल लिएर आएका छौँ। आउनुहोस् ढिलो नगरिकन भिडियोतर्फ लागौँ। सर्वप्रथम हामीले यो भिएन एडिटर हामी प्ले स्टोरबाट डाउनलोड गर्न सक्छौँ। यसको लिङ्क म हजुरहरूलाई डिस्क्रिप्सनमा दिनेछु, त्यहाँ गएर पनि हजुरहरूले यसलाई डाउनलोड गर्न सक्नुहुन्छ। र भिएन एडिटरको इन्टरफेस अगाडि यस्तो रहनेछ। प्लस आइकनमा थिच्नुहोस्। यसरी प्लस आइकनमा थिच्नु भएपछि न्यू प्रोजेक्ट आउँछ, यसमा क्लिक गर्नुहोस्। हजुर यहाँबाट कुन चाहिँ प्रोजेक्टमा काम गर्न चाहनुहुन्छ त्यसलाई सिलेक्ट गर्नुहोस् र नेक्स्ट गरिदिनुहोस्। यति भइसकेपछि हेर्न सक्नुहुन्छ यो आइसकेको छ, यहाँनिर भइसकेको छ। अब तपाईँले यहाँबाट धेरै कुराहरू गर्न सक्नुहुन्छ। सर्वप्रथम हजुरहरूलाई यो ट्रिम गर्न सिकाउने छु। स्प्लिट यहाँनिर हजुरहरू मेरो यहाँ हेर्न सक्नुहुन्छ थोरै भाग मैले नबोलिएको अवस्थामा छ। यो मेरो भिडियो चाहिँ मेरो इङ्ग्लिस गुरु युट्युब च्यानलको हो, त्यसको लिङ्क पनि म हजुरहरूलाई डिस्क्रिप्सनमा दिनेछु, चेकआउट गर्न सक्नुहुन्छ। हजुरहरू इङ्ग्लिस सिक्न हजुरहरूलाई मन छ भने त्यहाँनिर पुरा हजुरहरूलाई फ्रीमा कोर्स एभाइलेबल गराइदिएको छु, त्यहाँ गएर सिक्न सक्नुहुन्छ। र यहाँ मैले केही थोरै बोलेको छैन, यसलाई मैले काटेर कट गरेर फाल्नेछु, हेर्न सक्नुहुन्छ। स्वागत छ हजुरहरूलाई मेरो इङ्ग्लिस। यहाँबाट मैले बोल्न सुरु गरेको छु। म यति भागलाई स्प्लिट गरिदिनेछु, हेर्न सक्नुहुन्छ। यसलाई मैले डिलिट गरिदिएँ। हजुरहरूलाई मेरो इङ्ग्लिस गुरु युट्युब च्यानलमा आज हामी अलिकति बढी गएछ, यसलाई फेरि म अन्डो गरेर हेर्न सक्नुहुन्छ, फेरि एकचोटि अन्डो गरेँ र थोरै यसलाई अलिकति यता ल्याएर मैले गरेर अब म यसलाई फेरि एकचोटि डिलिट गर्छु। स्वागत छ हजुरहरूलाई मेरो इङ्ग्लिस गुरु युट्युब च्यानलमा। पर्फेक्ट भएको छ। यसले हजुरहरूले यसलाई यसरी युज गर्न सक्नुहुन्छ। यो अन्डो बटन हो। यदि तपाईँहरूको गलत कट भयो भने यो माथि देखाइरहेको हेरेर यसलाई अन्डो गर्न सक्नुहुन्छ। यति भइसकेपछि स्वागत छ हजुरहरू। यति भइसकेपछि अब तपाईँहरूले यसमा अरू काम पनि गर्न सक्नुहुन्छ। जस्तै यहाँनिर मैले सब्सक्राइबको ऊ पनि देखाउन चाहेँ, हेर्न सक्नुहुन्छ। म यो प्लस आइकनमा गएँ, माथिको टप टु एड स्टिकर पिआइपीमा प्लस आइकनमा थिचेँ। फोटो भिडियोमा गएँ, म फोटोमा गएँ, मैले सब्सक्राइब पिएनजी बनाएर राखेको छु। यो मैले इमेज डाउनलोडरबाट यसलाई मैले डाउनलोड गरेको हो। यसको लिङ्क पनि म हजुरहरूलाई डिस्क्रिप्सनमा दिनेछु, त्यहाँबाट लिन सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ यो मेरो थोरै यहाँ नआएको अवस्था छ, बल्ल यो भएको छ, हेर्न सक्नुहुन्छ। यसलाई यसको काम भनेको यसरी चाहिँ, र यसको टाइमिङ कतिसम्म राख्छ हुन्छ यसरी मुनिबाट गर्न सक्नुहुन्छ। मैले यति राखिदिएँ, यति समयसम्मको लागि। अब यो चल्ने भयो। ओके देन फर्स्ट टु फर्स्ट हामीसँग छ आर्टिकल्स। यति भइसकेपछि अब हजुरहरूले हेर्न सक्नुहुन्छ। अब हजुरहरूलाई कुनै टेक्स्ट यहाँनिर गर्न मन लाग्यो भने हजुरहरूले यहाँ गएर टेक्स्ट पनि लेख्न सक्नुहुन्छ। यो म हजुरहरूलाई गरेर देखाउने छु। यो लास्टको चाहिँ यसको फाइदा भनेको यो यसमा वाटरमार्क आउँदैन, हेर्न सक्नुहुन्छ। यो लास्टको यसलाई चाहिँ हजुरले डिलिट गर्नुपर्ने हुन्छ। इनपुट टाइटललाई यसलाई चाहिँ डिलिट गरिदिने गर्नुहोस्। जस्तै यसरी जानुहोस्, यो पहेँलो भाग बल्ल यो सिलेक्ट भयो। अब डिलिट बटनमा गरेपछि यो डिलिट भयो। अब तपाईँको यसमा कुनै पनि वाटरमार्क आउँदैन। मैले कति धेरै एपहरू युज गरेँ, त्यसमा वाटरमार्क आउँथ्यो, तर भिएन एडिटर एउटा यस्तो बेस्ट एप हो जसमा चाहिँ विदाउट वाटरमार्क तपाईँले भिडियो एक्सपोर्ट गर्न सक्नुहुन्छ। यसको मोस्ट युजफुल बेनिफिट हो। र हजुरहरूले देख्न सक्नुहुन्छ यति भइसकेपछि अब यहाँमा केही टेक्स्टहरू र यहाँनिर अलिकति म थोरै कुराहरू यहाँमा भने मुनि स्क्रोल गरिरहेको वाट्सएप नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। आई थिङ्क टुडे रहेको वाट्सएप नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। आई थिङ्क टुडे इनफ
म यो यहाँबाट यति कन्ट्याक्ट गर्न सक्नुहुन्छ। पछि यति भाग म काटेर फाल्न चाहन्छु, यसलाई डिलिट गरिदिएँ। फिडब्याक दिनेछु यदि मसँग हजुरहरू अनलाइनमा पढ्न चाहनुहुन्छ विथ जुम एप मार्फत भने मुनि स्क्रोल गरिरहेको व्हाट्सएप नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यसरी अझ एकचोटि अन्डो गर्छु र थोरै यो क्रसरलाई एकचोटि अन्डो गरिसकेपछि थोरै अझ ओके, अब रेडी भएको छ। यति भइसकेपछि स्क्रोल गरिएको नम्बर विथ जुम एप मार्फत भने मुनि स्क्रोल गरिएको हेर्नुहुन्छ, स्क्रोल गरिएको नम्बर भनिएको छ। म अब यहाँ आफ्नो स्क्रोल मेरो यहाँ नम्बर दिन चाहन्छु। A2 मा गएँ म। यति गरेपछि म यसलाई कलर यो दिन चाहन्छु र यहाँ जुम एप अनलाइन क्लास अनलाइन क्लास व्हाट्सएप भनेर मैले यहाँ आने र मेरो कन्ट्याक्ट नम्बर दिएँ 440905। यसलाई दुईटा औँलाले यसरी सानो गर्न सक्नुहुन्छ 1244। यसरी मैले मेरो नम्बर दिएँ। यो नम्बर मैले एज मेरो हजुरहरूले पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हजुरहरूलाई यदि इङ्ग्लिस पढ्न मन भएको भए र यसको टाइमिङ यहाँबाट यसरी बढाइदिन सक्नुहुन्छ। व्हाट्सएपमा मलाई पर्सनली पठाउन सक्नुहुन्छ। म हजुरहरूको चेक गरेर हजुरहरूलाई फिडब्याक दिनेछु। यदि मसँग हजुरहरू अझ म यसलाई थोरै टाइमिङ बढाइदिन चाहे। नेगेटिभ र क्वेसन हजुरहरूले बनाउनु पर्यो। मुनि स्क्रोल गरिरहेको नम्बरमा हजुरहरूले के गर्न सक्नुहुन्छ, ल मोटामोटी हजुरहरूले यति गर्न सक्नुहुन्छ। यो प्लस म्युजिक यसरी एड गर्न सक्नुहुन्छ। यसरी आफ्नो भोइस ओभर पनि गर्न सक्नुहुन्छ। यसको बारेमा अन्य ट्युटोरियल म लिएर आउने नै छु। कम्प्लिट ट्युटोरियल आजको लागि यति नै। थ्याङ्क यू फर वाचिङ। र म हजुरहरूलाई जाँदा जाँदै यसलाई एक्सपोर्ट गरेर पनि देखाउँछु है। यो माथि रहेको यो एरोमा एकचोटि क्लिक गर्नुहोस् र एक्सपोर्ट, सिम्पली एक्सपोर्ट बटनमा जानुहोस्। अब हेर्न सक्नुहुन्छ यो तकरिबन तपाईँको केही समयमा 2-3 मिनेट